प्रत्येक प्रदेशलाई केन्द्रबिन्दुमा राखेर प्रतिष्ठानहरू या मेडिकल कलेजहरू स्थापना भइराखेका छन्। हामीले जनताको स्वास्थ्य सेवालाई प्रत्याभूत गर्नको लागि जनशक्तिको अभाव ज्यादै कठोर ढङ्गले महसुस गरेका हुन्। त्यसले यी प्रदेशमा स्थानीय तहमा स्थापना गरिने प्रतिष्ठानहरू मार्फतबाट एकातिर त्यो स्वास्थ्य सेवालाई प्रत्याभूत गर्ने काम प्रतिष्ठान मार्फतबाट अगाडि बढ्छ, अनि जनशक्ति उत्पादन गर्ने काम र उत्पादित जनशक्तिले फेरि त्यहीँ गएर काम गर्ने काम गर्छ भने अनुसन्धानलाई पनि हामीले त्यही ढङ्गले सुरुदेखि नै जोड्नुपर्ने हुन्छ। पोखरा हाम्रो एउटा चाहिँ विकास भइरहेको सहरभित्र पर्छ, तर यसको यो प्रदेश नम्बर चारको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको छ र हामीले पोखरालाई मात्रै हेरेर प्रदेशलाई हेरेर र त्यहाँ दूर दराजका चाहिँ विकट ठाउँहरूमा जनशक्ति कसरी पुर्याउने, स्वास्थ्य सेवा कसरी प्रत्याभूत गर्ने, यो सोचसहित काम गर्नुपर्ने हुन्छ।